के गर्ने त यदि तपाईँले तपाईँको बेस्ट गर्दै हुनुहुन्छ तर पनि कुनै परिवर्तन देख्दै हुनुहुँदैन, कुनै पनि फल देख्दै हुनुहुन्न। किनकि जवान सेवक आएमा तपाईँको जवान सङ्गतिमा कतिचोटि कुर्सीहरू खाली हुन्छ अथवा तपाईँको कोठा खाली हुन्छ, मानिसहरू आउँदैनन् अनि कहिलेकाहीँ मानिसहरू शान्त हुन्छन्, कुनै ह्यापनिङ कुराहरू हुँदैन। कहिलेकाहीँ देखिने खालको परिवर्तन तपाईँको सेवकाइमा हुँदैन। के गर्ने? एउटा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ विश्वासयोग्यता चाहिँ तपाईँ र मेरो जवान सङ्गतिमा कतिजना जवान जवानी आउँछन् भन्ने कुराले मापन गर्न सक्दैन। यो चाहिँ तपाईँ र मेरो आज्ञाकारिताले मापन गर्छ। तपाईँ र मलाई परमेश्वरले दिएको जिम्मेवारी हामीले मानिस हुँदा पनि नहुँदा पनि त्यही रेसियोमा पुरा हृदयले हामीले सेवा दिँदैछौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही कारणले तपाईँ र मेरो विश्वासयोग्यता र आज्ञाकारितालाई चाहिँ हामीले कायम राख्न महत्त्वपूर्ण हुन्छ। यसैले निराश नहुनुहोस्, हात नउठाउनुहोस्, किनकि साइलेन्टली शान्तमा मानिसको जिन्दगीमा बदलाव आउँदैछ। परमेश्वरले काम गर्दै हुनुहुन्छ। गलातीको पुस्तकले त्यही भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु मलाई विश्वासयोग्य भइराख्नलाई सहायता गर्नुहोस्, किनकि विश्वासयोग्यता र आज्ञाकारिता चाहिँ महत्त्वपूर्ण कुरा हो। नम्बरहरू चेन्ज हुनसक्छ, परिवर्तनहरू बिस्तारै आउँछ, तर तपाईँ र म चाहिँ ती सबै कारणले गर्दाखेरि हाम्रो विश्वासयोग्यता र आज्ञाकारितालाई परिवर्तन नगरौँ। परमेश्वरले यहाँको युथ मिनिस्ट्रीमा आशिष दिनुभएको होस्। थ्याङ्क यू। गड ब्लेस यू।